हेलो एभ्रीवान, भिडियो सुरु गर्नु भन्दा अगाडि सबैलाई थ्याङ्क यू सो मच। म बाहिर जाँदा मात्र 35 अर्डर आएको रहेछ दुई दिन मात्र जाँदाखेरिलाई, यही निकाय ब्रान्डको सेभरको लागि। अनि यसको प्राइस 1500 रुपिज। यो चाहिँ ब्लेडहरू युज गर्नु पर्दैन, स्वार स्वार पाऱ्यो भने यसले चिल्लै बनाइदिन्छ, यहाँ दाइ नहोस्तो हुन्छ। मैले चाहिँ अब देखिरहेको छु किनकि मैले एक दिनलाई भनेर मैले यो सेभर लिएर गएको थिइनँ, अब मैले अहिले हान्न पर्ने हुन्छ। यसपछि चाहिँ यो खोलेर गरेर चाहिँ म देखाउँदिनँ, यो -0 अगाडिको भिडियोहरू पनि देखाएको छु। लिन चाहनुहुन्छ भने अन्ली 1500 रुपिज। डेलिभरी चार्ज होम डेलिभरी नै हुन्छ, डेलिभरी चार्ज चाहिँ ठाउँ लोकेसन अनुसार फरक पर्छ। दिएको तल डिस्क्रिप्सनमा क्या डिस्क्रिप्सन यही स्क्रिनमा दिएको व्हाट्सएप नम्बरमा मेसेज गर्नुहोला। अनि लिमिटेड पिस बाँकी छ, अब कति 30 कि 35 पिस बाँकी छ, त्यति त्यो पनि लगभग अब यो भिडियो जाँदाखेरिलाई तपाईँलाई अझ अर्डर बुक भइसक्यो हुनसक्छ। सो चाँडोभन्दा चाँडो गर्नुहोला, अर्डर गर्नुहोला। प्लस आइफोनको चार्जरहरूदेखि लिएर फ्यानहरू र यो हेडफोनहरू सबै अब लिएर आउनेछु अपकमिङ डेजमा। छुट्टै एउटा इन्स्टा बनाएर त्योभन्दा अगाडि चाहिँ यो दिनु इन्ट्रेस्टेड हुन्छ भने मेसेज गर्नुहोला। थ्याङ्क यू सो मच एभ्रीवान। हेलो एभ्रीवान, वेलकम ब्याक टु माई ब्लग, वेलकम ब्याक टु माई च्यानल। इट्स योर बोय आम विशाल। अनि या दुई तिन दिन चार दिन कति डिले पछि भ्लग आएको छ, त्यसको लागि आइएम एक्सट्रिमली सरी। मैले चाहिँ रेगुलर भ्लग हालिरहेको छैन अहिले, किनभने म चाहिँ अलिकति धेरै कुराहरूमा अलिकति एक्टिभ भइरहेको छु बिसाइड भ्लगिङ है, बिजनेस काम यताउता। अनि प्लस अहिले चाहिँ हामी छौँ बुटवलमा, अब 81 बुटवल कसरी भन्नु होला। हामी चाहिँ दाङ सर्पै गएको थियौँ, आयुष दाई म रामदाई भएर दाङ सर्पै गएको थियौँ। दाङको सर्पै चाहिँ बेस्ट भयो, बवाल भयो, यता आउनु दाइहरू, दाङको सर्पै चाहिँ बेस्ट भयो, बवाल भयो, मजा पनि भयो। अनि आज चाहिँ मैले आफैले सर्पै जानेको, त्यो चाहिँ आयुष दाईको च्यानलमा गएर हेर्नु होला। जस गएर के बोल्ने चाहिँ हुँदो रहेछ, तर ट्याक्क त्यहाँ गेम खेल्ने एकजना हुनुहुन्छ त्यो घरमा, त्यही मेसोमा टक्क कुरा भुलाएर अनि ठ्याक्क सर्प्राइज गऱ्यो। आँखामा आँसु आएको थियो, खुसीको आँसु आएको थियो, जस मजै भयो भनौँ। अनि अहिले चाहिँ डोना दाईको घर छौँ, डोना दाई पनि हुनुहुन्न, अनि मेजो पनि छैन, अनि छोटे पनि तिनैजना छैन। हाम्रो प्लान चाहिँ के भयो भने मदर्स डेको लागि घर कोही पनि हुनुहुन्न, डोना दाई जापान हुनुहुन्छ, मेजो इन्डिया गइसकेको छ, अनि एलोनको पनि गेम रहेछ, मदर्स डेमा कोही पनि हुन्न। अनि आयुष दाई र म चाहिँ अनि यहाँ भनेको छैनौँ, आयुष दाई चाहिँ जेठो, म चाहिँ माइलो बनेर जाने भनेर यहाँ प्लान गरेर हामी चाहिँ यहाँ घर जान लागेको छौँ। अब जस मदर्स डे खल्लो नहोस् भनेर त्यहीँ जान्छौँ। अब एकछिन आन्टीहरूसँग आउनुतिर अङ्कलै हुनुहुन्छ होला, अर्कै हुनु होला, गएर कुरासुरा गर्छौँ। अरू त के हुन्छ देखाउँला। अब हामी आएको चाहिँ हिजो राति 1 बजेतिर हो, 1 बजे पोखराबाट हिँड्यौँ, 1 बजे पोखराबाट हिँडेर यहाँ लगभग हामी बिहान 5 बजे चिकनमा पिक गर्नु थियो, हान्नु हान्नु 5 बजे चिकनमा पिक गर्नु थियो मान्छे, 5 बजे चिकनमा पिक गरेर अनि दाङ गयौँ। दाङ पुग्दाखेरि कति 1 बजे थियो, फेरि अनि फर्क्यौँ, बुटोले फर्क्यौँ, 4 घन्टा जस्तो लाग्यो। त्यो रस नै भयो, निन्द्रा पनि पुगेको छैन, आँखा पनि हेर्नु यहाँ यो कालो कालो भइरह, यो निन्द्रै पुगेको छैन, 2-3 घन्टा त्यो सुत्यो होला। गाडीमा कति बेला निन्द्रा छ कति बेला लाग्दैन, गर्मीको कुरा नगरौँ। अनि सनसेटको टाइम छ है, गाडीहरू यो हाइवे नै भयो, दाईको घर यो भयो, यो डोना दाईको घर भयो यहाँ, या राम दाई आयुष दाई पनि भिडियो हान्दिनुहुन्छ। गाडीमै आएको थियौँ, त्यही हो। अब जाउँ, अब एकछिन डोना दाईकोमा जाउँ। फेरि गइसकेपछि आन्टी फेरि यति एक्टिभ हुनुहुन्छ, ट्याक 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 के बनाइहाल्नुहुन्छ क्या, पहिले फोन गरेर राख्यो भने, त्यही भएर हामीले फोनै नगरिकन यत्तिकै जाने अनि एकछिन पसेर गइहाल्ने भनेर के अब प्लान के भएर जाने। समयले भ्यायो भने अहिले लगभग कति 6 बजिरहेछ, भ्यायो भने पोखरा गइहाल्ने, भ्याएन भने चाहिँ बुटोले बस्ने भएको छ, त्यही भएर जो हेरौँ अब के हुन्छ। पहिला चाहिँ आन्टीकोमा जाउँ, आन्टीहरूलाई अङ्कल आन्टीलाई भेटौँ है। हामी चाहिँ यहाँ आन्टीकोमा आइसक्यौँ, घरमा कोही पनि हुनुहुन्न खास। दाइले चाहिँ के भन्नुभयो भने अब दाङ त जाँदै नै छौँ, अनि दाइले चाहिँ मदर्स डेमा हामी सर्प्राइज गर्न जाँदैछौँ, अब अरू बेला कसै फेरि मदर्स डेको बेला आन्टीलाई खल्नु नमनाऊँ भनेर दाइले चाहिँ जाउँ, 3 दाजुभाइ छौँ, ठ्याक्कै 3 दाजुभाइ गएर यसो भेटघाट गरेर आन्टीलाई यसो भेटघाट गरौँ भनेर आएको आएको। आन्टी चाहिँ फेरि अब हामीले अहिले मैले भन्थेँ नि तपाईँलाई, आन्टी फेरि भनिसकेपछि आन्टी मान्दै मान्नुहुन्न, एकदमै केही नखाइकन जानै दिनुहुन्न भनेको थियो नि त, त्यही नै भइरहेको छ। फोन गरेर ऊ खाइरहेछ के भनिसक्नु, अनि आन्टीलाई चाहिँ कस्तो लाग्यो सरप्राइज? आफ्नो
गर्दैछ हाम्रो नि कुरा भएको थियो बिहान. मैले भनेको थिएँ आइस्तार हामी यता जाँदै हुँदै दाङ जाँदै हो भनेको घर जाउँ घर जाउँ घर पस भन्नुभएको थियो अनि पसौँ हामी तर घर नभन्नु भन्यो ग्रोनादाईलाई पनि अनि भन्यो भनेदेखि तपाईँ दमदार घर बस्नुहुन्छ नि थाहै छ. होइन होइन आन्टी कहिले काहीँ चाहिँ कहिले काहीँ त ट्याक्ट भेट्ने अनि गइहाल्ने हामीलाई पनि. अस्ति आउँदाखेरि के भयो भन्दाखेरि मेरो बुटलमा साथीहरू छन् कि अनि अस्ति आउँदा नि उनीहरूलाई भेट्न पाइएन अनि योपालि पनि भेट्न नपाइएला भनेर अनि उनीहरू चाहिँ अब त्यहाँ ल भनेर कुरेर बसिरहेको छ. खास हामी चाहिँ यहाँ चाहिँ भेट्नै पर्छ छिर्नै पर्छ भनेर अनि यहाँलाई नि बिहानै भनेको हामीले केही नभन घरमा हामी आउँछौँ आउँदैन केही नभन भनेपछि अनि बल्ल उसले खुसी लाग्छ अङ्कल खुसी लाग्छ उनीहरूलाई गएको देखेर के अब नेपालमा त्यसरी युट्युब गरेर नै गर्न त अब गीत गाएर यताउता फुटबल खेलेर त जानु होला तर युट्युब नै गरेर युट्युब क्षेत्रबाटै बाहिर गएको मान्छे चाहिँ मैले एकदमै कम देखेँ. त्यसमा डोनादाई चाहिँ पहिलो देखेँ मैले त्यो पनि भ्लगिङको माध्यममा. मान्छे चाहिँ के भन्दै थिएँ भ्लग गरेर बाहिर गर्छ के गर्छ यसले भन्ने भएको थियो तर केही गरेर चाहिँ डोनादाईले एउटा पाथ हुन्छ नि एउटा बाटो खोले जस्तो लाग्यो. मैले अघि आस्तालाई पनि भनेको थिएँ युट्युब क्षेत्रमा यो भ्लगिङ गरेर चाहिँ बाहिर केही पनि छैन यो बाहिर गरेर हुँदैन भन्नु नि त तर डोनादाईले चाहिँ एउटा प्रुफ गर्नुभयो क्या बाहिर गएर पनि हुँदो रहेछ बाहिर गएर देखाउनु भयो दाइले त्यो एउटा बाटो खोले जस्तो लाग्छ अनि खुसी पनि लाग्छ. अब अन्टी अङ्कलसँग त हामी त्यही घर आउँदा भेट्ने हो तर डोनादाईसँग त धेरै कुराहरू भइरहेको छ भेट्दा पनि. अब दाइले पनि आफ्नो सुख दुःख कुराहरू भन्नुहुन्छ हामीलाई आज दाइलाई थाहा छ हामी एकैचोटि सुने नि त दाइले मैले सुरु कसरी गरेको थिएँ र म यो ठाउँमा कसरी छु अहिले मलाई कति गाह्रो छ यताउता सबै भन्नुहुन्छ कि दाइले. अब हजुर ब्लग ठिक छ ठिक छ केही छैन केही केही फरक पर्दैन आन्टी राम्रो हुन्छ. ह्याप्पी मदर्स आन्टीलाई ल ह्याप्पी मदर्स आन्टीलाई ठिक छ बाहिर भए पनि मेरो भावना छोराहरू हेर्न आउँदा यो झन् एउटा भावना छोराहरू झन् एउटा त्यस्तो खोजी खोजी यसरी हेर्न आउँदा र खुसी खुसीमै छैन कता कता एकदम मन पनि कति दुखेछ तर म मलाई उसो हुन्न होइन खुसीको मन दुखी नि त खुसीको मन दुखी अहिले चाहिँ अब के के भनेको थिएँ मोटर दिने ड्राइभर भनेर त्यही पनि मैले ठिक छ अब कहिले समय हुन्छ कहिले हुँदैन ठिक छ भने अनि अनि अहिले यस्तो छोराहरू एकैछिन आउँदाखेरि अनि कस्तो के आफूलाई एकदम गर्व फिल भइरहेको छ गर्व फिल भइरहेको छ मेरो आहिले छोराहरू छोराहरू अब आहिले छोराले झन् अस्ति नै मलाई एउटा मोटर के अरे एडभान्स गिफ्ट पनि पठाइसकेको होइन मैले फेरि यस्तो सोचेँ होइन तपाईँले ग्रन्ज पाइन्ट लाउनुहुन्थ्यो नि त अनि त्यो रेबल चाहिँ ग्रन्ज पाइन्ट यो चाहिँ आइस दाइले लिएर मलाई पनि थाहा थिएन यो चाहिँ मलाई पनि सरप्राइज नै हो मलाई पनि थाहा थिएन यो चाहिँ आइस दाइले आन्टीको लागि भाइ पोखरादेखि नै ल्याउनु भएको रहेछ थाहा थिएन यो भनेको मान्छे दाइको पोखरादेखि नै मदर चाहिँ खोल्नु नबनाऊँ भन्ने थियो हो दाइले चाहिँ जस एकदम सोचेर विचार गरेर होइन मैले यसो सोचेँ होइन स्ट्रेट माइन्ड लाउनु हुन्थ्यो नि त ठिक छ राम्रो देखिएछ आन्टी राम्रो देखिएछ लो अङ्कल मलाई भन्दा पनि अब मदर्स डेमा चाहिँ आमालाई नै गर्नुपर्छ होइन बस अनि अब सडन्ली आइहाल्यो होइन अब मैले त अब के धेरै भन्नु चाहिँ सक्दैन अब केही अब मसँग केही सोध्न चाहन्छ भने चाहिँ तपाईँलाई डोनादाई गएको देखेर कतिको खुसी लाग्छ. अब हुन त अब डोनादाईको विदेश यात्रा पहिलोचोटि थिएन पहिला खेल्ने क्रममा पनि धेरैचोटि नै जानुभएको थियो बङ्गलादेश इरान कता कता जानुभएको थियो नि त दाई पहिल्यै तर अब यसरी यो चाहिँ अहिले अलिकता एउटा भन्नाले उनीहरूले एउटा सम्मान स्वरूप बोलाएको हो अनि यसमा हामी पनि अब खुसी छौँ होइन अनि त्यो मेन कुरो चाहिँ अब त्यही
फुलको बारेमा नै भन्नुपर्ने कुराहरू रहेछ त्यहाँ. हजुर हजुर. अनि यो वुमेन फुटबल जुन नेपालको छ हजुर हजुर उसलाई यसको जति कन्ट्रिब्युट हुन्छ त्यहाँबाट अनि त्यहाँबाट चाहिँ फुटबलको प्लेयर्सहरू होला नि सपोर्ट गर्ने त्यस्तो टाइपको रहेछ जस्तो लाग्यो मलाई. हो त्यही त्यही हो अङ्कल. जति पनि त्यहाँबाट फन्डिङ उठ्छ त्यो चाहिँ हाम्रो नेपाल वुमेन्स क्रिकेटलाई चाहिँ सपोर्ट गरौँ भनेर एकै फुटबललाई गरौँ भनेर उनीहरूलाई त्यस्तो केही उयो छैन. उनीहरूलाई त्यो लोभ लालच उनीहरूलाई एनफ छ. हजुर हजुर. तर उनीहरूले चाहिँ केही कन्ट्रिब्युट गरेर हजुर केही एउटा सहयोग गर्ने टाइपको गरेको रहेछ. हजुर हजुर. बुझ्दाखेरि है त्यही त्यही हो अङ्कल त्यही हो. अनि राम्रो भयो मैले हेरेँ यहाँ पनि टिभीमा हेरिरहेको छु. भिडियो हेर्नुभएको छ कि है ब्लग है मजा आएको छ है. म पनि हेर्दैछु अङ्कल. प्लेनमा हगेकोदेखि लिएर खाएकोदेखि लिएर एयरपोर्टमा सुतेको सबै हेरेँ मैले पनि. जे भयो नि मान्छेलाई रियालिटी सो गरेको नि त. हो हो अङ्कल. हो जे हो त्यही सो गरिरहेको छ. हजुर. अनि ऊ जे हो त्यही देखाइरहेको छ. हो डोना त रियल हुनुहुन्छ त्यसमा दुई मत छैन एकदमै. ल ल अङ्कल ल अब हामी पनि यसो यहाँ चिसो खाएर पानी खाएर लाग्छौँ. यता आई यहाँ कुकुर छ मेरो एकदम. ए अङ्कल यसको नाम के अरे? फ्यान्सी. हाउ आर यु फ्यान्सी माई बोय? ई यो सब मेरो मुलाकात भएको थियो. यो सजा अलि चाहिँ डर लाग्दैन अल चाहिँ. कम फ्यान्सी फ्यान्सी. डर त लाग्छ भए त्यही पनि गन त केही गर्दैन तर पनि डर लाग्ने के. यो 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 के अरे कुन टाइपको डग हो रे? पग होइन फ्रेन्ची बुलडग. बुलडग यो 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 टोक्ने टाइप पनि हुन्छ नि त होइन? त्यही भएर अलिकति डर लाग्छ है. फ्यान्सी हाउ आर यु माई बोय? फ्यान्सी. अहिले त मलाई पनि डर लान त. ल फ्यान्सी ओके ओके सिट सिट. अब त डर ला यति गरेपछि त डर लागिहाल्यो नि. ल आइस त हौ. अब पानी सानी खाएर निस्क्यौँ है त हामी. ल नखाइसु है भाइ. न खाइयो त ए अझै यता पनि आन्टी सुखै दिनु भएन है. नखाइ त खाना न त खानु है राम्रोसँग. एभ्रीवान होइन जोसै पनि होइन यहाँ हाम्रो बाबुको भ्युज हेर्नुहुन्छ होइन जे पनि गरेको कन्टेन्टहरू हेर्नुहुन्छ त्यसलाई पनि लाइक र सब्सक्राइब गरिदिनुहोस् होइन माया गरिदिनुहोस् अनि उसलाई पनि अलिकता प्रोत्साहनहरू दिने प्रयास गरिदिनुहोस् त्यही भन्न चाहन्छु म. धन्यवाद धेरै धेरै धन्यवाद अङ्कल. बाई आन्टी. बाई ह्याप्पी मदर्स डे आन्टीलाई है वान सेकेन्ड. ल अङ्कल ह्याप्पी फादर्स डे. ढिलै भए पनि चाँडै भए पनि कहिले थाहा छैन. ह्याप्पी मदर्स डे. फेरि फादर्सको दिनमा भेट्न आउनु पाऊँ अङ्कललाई. ए अँ पोखरा पोखरामा भेट्नु नपाऊँ है. अनि त्यहाँनिर चाहिँ यो समर सिजनमा चाहिँ एकचोटि जानै पर्छ क्या. हो हो चिल आउट गर्न जानै पर्छ अङ्कल. चिल आउट गर्ने अनि त्यहाँ समर यो हटलाई किल गर्ने क्या. हो एकचोटि चाहिँ जाने हो अङ्कलसँग बोल्ने तरिकाहरू त्यो के त्यो छुट्टै छुट्टै एक्सप्रेसन वर्ड छुट्टै छ है. होइन त्यो भन्नाले मैले त्यस्तो त्यो उयो कोही एक्सप्रेसन गर्न चाहेको होइन तर तर युनिक छ क्या अङ्कलको वे भन्ने वे तरिका रमाइलोवाला छ अन्टी के अरे अङ्कलको डायमन्ड हो. डायमन्ड बिना त म जाँदै जाँदैन. हजुर. तर छोराहरू पनि आउनु पर्यो पर्यो. अनि छोराहरू आएपछि अनि एकचोटि चाहिँ फेरि फेवतालमा ढुङ्गा चलाएर हिँड्नु. ओ ल ल अब चाहिँ फाइनल्ली टाटा हुन्छ आन्टी. ल बाई. ल बाई अङ्कल. बाई. ए कोसेली कोसेली. ल यहाँ मिठाई नै जाँदाखेरि खाऊ भनेर ल लागेको है त अङ्कल. ल आन्टी बाई बाई. ल कता फ्यान्सी फ्यान्सी के अरे फ्यान्सी. बाई बाई बाई. ल बाई लागेको अङ्कल. ल ल राम्रोसँग बस्नु है. ल ल हुन्छ हुन्छ आन्टी हस्. ल ल बाई आन्टी. ल
छुट्टिन नि गाह्रो गाह्रो हुन्छ यो घर आएपछि त यो माया न यो इन्भाइरोमेन्ट यस्तो छुट्टै बेग्लै बनाउनु हुन्छ यो घरको हेर न यहाँ फेरि कति मिठो यो ऊ यहाँ दाइकै घरको खरबुजा रहेछ अर्ग्यानिक यस्तो मिठो रहेछ रिसाउनु न तर जस यो घर आएपछि छुट्टिने माहौल चाहिँ बनाउनै दिनुहुन्न क्या कति चाँडो त्यो कहाँबाट फेरि फ्राइडाइस यता उता यति चाँडो एरेन्जमेन्ट गर्नुहुन्छ नि भने त्यही भएर भनेर चाहिँ होइन भनेर नै हामीलाई तर अलिकति समय मिलाएर अब आज त समय छैन अब आज अगाडि दाइको अस्ति नै आउँदा पनि साथीहरू भेट्न पाएन अनि अब साथीहरू पनि फेरि दुई तिनचोटि आएर नि भेटेन भन्ने कुरा गर्नुहुन्छ भने आज चाहिँ दाइको साथीहरूलाई भेट्ने कुरा छ ल गाडी पनि घुम्यो अब सर र जान्छौँ बुटवलमा ल फनन्न गाडी घुम्यो अब अगाडि के हुन्छ अन्त वे भेटौँला नि गुड मर्निङ एभ्री वान इट्स अ नेक्स्ट डे गुड मर्निङ एन्ड गुड आफ्टरनुन डोना दाइकोबाट निस्केर चाहिँ हामी एकछिन दाइको बुटवलको साथीहरूलाई भेट्यौँ त्यसपछि होटेलमा एकछिन बस्यौँ अनि 3 बजे जस्तो हामी गाडी लिएर तुफान आएको अनि बिचमा रोक्यौँ एक ठाउँमा कहाँनिर यो खोइ पनि कहाँनिर एक ठाउँ पाल्पा कटेपछि एक ठाउँ रोकेर मजाले 1 घन्टा सबै सुत्यौँ फेरि गाडीमा रेस्ट गर्दै अनि फेरि आउँदै फेरि अनि ब्रेकफास्ट गर्दै आउँदै गऱ्यौँ यसलाई पनि ब्रेकफास्ट भन्छ म रोटी खान्न यो मात्र खान्छु म बटर केक गरेर यहाँ यो नुनिलो नुन चिया खान लगाएको छु अनि ट्राभल चाहिँ ओभरअल मजा नै भयो तर 2 दिनसम्म ब्याक टु ब्याक सुतेकै थिएनौँ त्यही भएर यहाँ आएर सुतेको बिहान 10:30 जस्तोमा घर आएको थिएँ अनि अघि ठ्याक्कै 2 बजेतिर उठेँ सुतेको चाहिँ कति 11:30 कि 12 बजे सुतेको थिएँ 2 घन्टा सुतेँ अहिले त निन्द्र पनि पुग्यो त्यही हो ओभरअल मजा भयो डोना दाईको घर पस्यौँ पनि अब गइसकेपछि नपस्ने कुरा हुँदैन दाई पनि खुसी हुनुहुँदैन दाईले पनि मेसेज गर्दै हुनुहुन्थ्यो त्यही हो अब भिडियोजहरू हाल्दै गर्छु अलिकति मिलाएर के कसो हुन्छ माया साथ सपोर्ट गर्नु होला त्यति भन्दैमा आजलाई बिदा लिन चाहन्छु च्यानल सब्सक्राइब गरिदिनु इन्स्टाग्राममा फलो गर्नु नाम एम विशाल बाई बाई मिस्टर फ्यामिली